ल यो लेक्चर पार्ट 2 मा चाहिँ तिमीहरूलाई म आज एउटा इम्पोर्टेन्ट कुरा सिकाउन गइरहेको छु हैन। यो कुरा चाहिँ तिमीहरूले एकदम ध्यान दिएर हेर्नुपर्छ है। यसमा ढिलाइ नगरिकन म आजको यो पार्ट 2 मा चाहिँ लेक्चर पार्ट 2 मा चाहिँ तिमीहरूलाई यसमा चाहिँ सेटलिङ बेसिनको चाहिँ सेटलिङ भेलोसिटी र ओभरफ्लो रेटसँग चाहिँ के सम्बन्ध छ भन्ने कुरा चाहिँ बताउन गइरहेको छु हैन। अब यसको लागि तिमीहरूले सर्वप्रथम त के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा के सम्झ भने तिमीहरूले हैन, एउटा रेक्टेङ्गुलर हरिजोन्टल रेक्टेङ्गुलर ट्याङ्क छ अरे। यस्तो रेक्टेङ्गुलर ट्याङ्क छ अरे, त्यसको लेन्थ चाहिँ लेन्थ ब्रेथ र हाइट छ अरे। सेडिमेन्टेसन ट्याङ्क छ अरे एउटा रेक्टेङ्गुलर। अनि तिम्रो के हुन्छ, पानी यताबाट छिर्छ है भनेपछि तिम्रो हरिजोन्टल भेलोसिटी भनेको भी हुने भयो। अनि तिम्रो पार्टिकल अब पानी यताबाट छिरेपछि के हुन्छ, पार्टिकल त यता भर्टिकली सेट हुन्छ यसरी भनेपछि तिम्रो सेटलिङ भेलोसिटी भनेको के हुने भयो, भीएस हुने भयो है त। सेटलिङ भेलोसिटी तिम्रो भीएस हुने भयो। अब तिमीले के सम्झिनु पर्यो भन्दाखेरि पहिला यो फिगरलाई चाहिँ तिमीले स्केमेटिकली हेर्नु पर्यो। भन्नु मतलब इलिभेसन हेर्नु पर्यो के, एउटा यो रेक्टेङ्गुलर ट्याङ्कको इलिभेसन हेर्नु पर्यो है। इलिभेसन हेर्नु पर्दाखेरि के छ भन्दाखेरि तिम्रो यो फिगर मैले नोटमा पनि हालिदिएको छु हैन, त्यसबाट निकाल्दा पनि हुन्छ। अब मैले बनाउन खोजिरहेको छु एउटा रेक्टेङ्गुलर ट्याङ्क छ अरे यस्तो, यो रेक्टेङ्गुलर ट्याङ्क हो है। क्रस सेक्सन काटेको भनौँ न, लङ्गिट्युडनल सेक्सन काटेको भनौँ है त। लङ्गिट्युडनल सेक्सन भनेको यो लामोको एक्रोसमा चाहिँ काटेको है, लङ्गेस्ट साइडतिर चाहिँ लेन्थको एक्रोसमा चाहिँ काटेको है, अलोङ द लेन्थ काटेको अक्रोस हैन, अलोङ द लेन्थ काट्दाखेरि चाहिँ तिम्रो यो फिगर आउँछ। अब तिम्रो यो के छ, यो एउटा रेक्टेङ्गुलर ट्याङ्क छ। रेक्टेङ्गुलर ट्याङ्कमा के छ, यहाँ इनलेट जोन छ, यहाँ आउटलेट जोन छ, यहाँ मुनि स्लट जोन छ हो, स्लट जोन छ। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि सबसे सुरुमा के छ भन्दाखेरि अब तिम्रो पार्टिकल यहाँबाट छिरिरहेको छ, के अरे पानी यहाँबाट छिरिरहेको छ हैन। अब सबसे सुरुमा के भनेको छ भन्दाखेरि क्यू पानी यहाँबाट छिरेको छ भने के हुन्छ, हरिजोन्टल भेलोसिटी भनेको के हो, डिस्चार्ज भनेको एरिया टाइम्स भेलोसिटी हो, यो हरिजोन्टल भेलोसिटी। अनि हरिजोन्टल भेलोसिटी भनेको के हो, डिस्चार्ज टाइम एरिया हुने रहेछ हो। भनेपछि डिस्चार्ज क्यू भइहाल्यो, एरिया भनेको के हुने भयो भन त, एरिया भनेको त यो क्रस सेक्सनल एरिया हो, बी टाइम्स एच भनेपछि के हुने भयो, बीएच हुने भयो। यसलाई एउटा इक्वेसन 1 जस्तो मानिराख है त। त्यस पछाडि अब मैले अस्ति नै सेटलिङ बेसिनको प्रिन्सिपल के भनेर भनेको थिएँ भन्दाखेरि एउटा भनेको कुनै पनि एउटा वाटरको पार्टिकल इनलेटदेखि आउटलेटसम्म निस्किँदा लाग्ने टाइम र सेटलिङ बेसिनमा पार्टिकल टपदेखि बटमसम्म सेटल हुने टाइम चाहिँ बराबरी हुनुपर्छ, अथवा त्यो बराबरी हुनुपर्छ, मिनिमम पनि बराबरी हुनुपर्छ भनेर भनेको थिएँ नि त मैले। भन्नुको मतलब तिमीहरूलाई फेरि एकचोटि म रिपिट गर्छु हैन। कुनै पनि पार्टिकल चाहिँ सेटल हुन्छ माथिदेखि मुनि T1 टाइममा, भर्टिकल सेटलमेन्ट हैन। कुनै पनि सेडिमेन्ट पार्टिकल चाहिँ T1 टाइममा सेटल हुन्छ अरे। अनि तिम्रो कुनै पनि वाटरको पार्टिकल चाहिँ तिम्रो इनलेटदेखि आउटलेटसम्म T2 टाइममा जान्छ अरे है। अब तिम्रो के भयो, तिम्रो सेटलमेन्ट हुने टाइम भन्दा बाहिर निस्किने टाइम छिटो भयो भने के हुन्छ, तिम्रो पार्टिकल त्यो सेडिमेन्ट पार्टिकल त के हुन्छ, तिम्रो उता बाहिर निस्केर जान्छ, जसले गर्दाखेरि तिमीलाई के हुन्छ, हाम्रो सेडिमेन्ट पनि सेटलमेन्ट नभइकन बाहिर निस्किने भयो। भनेपछि के हुनु पर्यो भन्दा मिनिमम पनि यो दुईटा टाइम चाहिँ इक्वल हुनु पर्यो, नत्र भने जहिले पनि यो T2 टाइम भनेको यहाँदेखि एउटा वाटर पार्टिकल यहाँसम्म निस्किने टाइम चाहिँ जहिले पनि बढी हुनु पर्यो। T2 चाहिँ जहिले पनि ग्रेटर देन T1 हुनु परेको। हरिजोन्टल भेलोसिटी चाहिँ जहिले पनि ग्रेटर देन हरिजोन्टल टाइम चाहिँ जहिले पनि ग्रेटर देन भर्टिकल टाइम हुनु पर्यो, अथवा मिनिमम केसमा चाहिँ इक्वल हुनु पर्यो के। भन्नु मतलब अहिलेको केसमा चाहिँ हामीले आइडियल केस सबसे मिनिमम मान्दाखेरि कुनै पनि पार्टिकल माथिदेखि तल सेटल हुनु जति टाइम लाग्छ T1 टाइम, त्यो टाइम र कुनै पनि पार्टिकल इनलेटदेखि आउटलेटसम्म जाने टाइम T2 टाइम, त्यो दुईटा टाइम चाहिँ इक्वल हुन्छ भनेर मानौँ है त। त्यो भनेको के छ यहाँ त, टी सेटलमेन्ट बराबर चाहिँ के हुने रहेछ, टी हरिजोन्टल भनेर भनेको छ है त। टी हरिजोन्टल भनेर भनेको छ। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि अब यो दुईटा रिलेसन हामीले निकाल्यौ है। अब यति भइसके पछाडि कुनै पनि पार्टिकल एउटा चाहिँ
यो डेप्थ अफ वाटर भनेको h छ, कुनै पनि पार्टिकल चाहिँ तिम्रो ए पोइन्टबाट छिर्यो रे, हर्जेन्टल भेलोसिटी v छ, सेटलिङ भेलोसिटी vs छ, हर्जेन्टल भेलोसिटी v छ, सेटलिङ भेलोसिटी vs छ भने त्यसको रिजल्टेन्ट जुन छ त्यही रिजल्टेन्टमा के हुन्छ तिम्रो पार्टिकल गएर सेटल हुन्छ भनेपछि के हुन्छ तिम्रो यो सी पोइन्टमा गएर सेटलमेन्ट हुँदो रहेछ है त। सी पोइन्टमा गएर सेटलमेन्ट हुँदो रहेछ भनेपछि यो ट्रेजेक्टरीले चाहिँ के दिन्छ तिम्रो सेटलमेन्टको लाइन दिन्छ। यदि तिम्रो के हुन्छ हर्जेन्टल भेलोसिटी र भर्टिकल भेलोसिटी चाहिँ त्यसरी दिएको छ भने हैन, अब के हुन्छ भने अब तिमीले हर्जेन्टल र भर्टिकल भेलोसिटीको रेसियो निकाल्यो भने हेर त यहाँनिर यो भनेको हर्जेन्टल भेलोसिटी हो, यो भनेको सेटलिङ भेलोसिटी भर्टिकल भेलोसिटी। हर्जेन्टल भेलोसिटी भनेको के हो भने त लेन्थ बाई टाइम हो कि हैन, डिस्टेन्स ट्राभल बाई टाइम हो। भनेपछि हर्जेन्टल भेलोसिटीले कुन डिस्टेन्स ट्राभल गर्छ यो लेन्थ ट्राभल गर्छ हैन, एलोङ द लेन्थ ट्राभल गर्छ भनेपछि एल बाई हर्जेन्टल टाइम हो। अनि भर्टिकल भेलोसिटीले कुन लेन्थ कभर गर्छ यो एच कभर गर्छ भनेपछि एच बाई टीएस हुने भयो। अब यसलाई गर्दाखेरि के हुने भयो यो क्रस मल्टिप्लाई गर्दाखेरि टीएस र टीएच भनेको हाम्रो के भनेको छ यहाँनिर मिनिमम केसमा इक्वल मानेको छ है त। मिनिमम केसमा हामीले के मानेको छौँ इक्वल मानेको छौँ भनेपछि यो काटेपछि के हुने रहेछ भी बाई भी हर्जेन्टल बाई भी सेटलमेन्ट बराबर के हुने रहेछ एल बाई एच हुने रहेछ, एल बाई एच हुने रहेछ। अब यसलाई क्रस मल्टिप्लाई गरेर लास्टमा भिएस को भ्यालु निकाल्दाखेरि के हुने रहेछ भिएस को भ्यालु भनेको भिएच बाई एल हुने रहेछ। अब हामीले हर्जेन्टल भेलोसिटीको भ्यालु यहाँ निकालेको छौँ क्यू बाई बिएच, अनि क्यू बाई बिएच यहाँ पुट गर्यो अनि एच र एच काटिन्छ, हाम्रो सेटलिङ भेलोसिटी भनेको के हुने रहेछ क्यू बाई बिएल हुने रहेछ है त। सेटलिङ भेलोसिटी भनेको के हुने रहेछ हाम्रो क्यू बाई बिएल हुने रहेछ। अब यो कुराले यो भनेको चाहिँ एउटा इम्पोर्टेन्ट टर्म हो के, यो भनेको एउटा इम्पोर्टेन्ट टर्म तिमीहरूलाई मैले यही बुझाउन खोजिरहेको थिएँ, यो एउटा इम्पोर्टेन्ट टर्म हो। यसले चाहिँ के जनाउँछ भन्दाखेरि सेटलिङ भेलोसिटी भनेको क्यू बाई बिएलसँग बराबर हुँदो रहेछ। मिनिमम पनि हाम्रो यहाँ हाम्रो मिनिमम टीएस बाई टीएचसँग बराबर राखेको हुने भएको भएर सेटलिङ भेलोसिटी चाहिँ मिनिमम पनि यति हुनु पर्यो, सेटलिङ भेलोसिटी चाहिँ यति हुनु पर्यो। अब क्यू बाई बिएल भन्नाले के बुझिन्छ क्यू भनेको डिस्चार्ज, बिएल भनेको यो बिओ यो एल हो भनेपछि माथिको क्रस सेक्सन हो। भनेपछि यसले के जनाउँछ कुनै पनि पानी यहाँबाट निस्किने या छिर्ने रेट हो कि हैन क्यू बाई बिएल भनेको यति एरियाबाट यति डिस्चार्ज छिर्यो भनेपछि ओभरफ्लो रेट भन्छ क्या यसलाई चाहिँ। यति एरियाबाट चाहिँ कति पानी ओभरफ्लो हुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुने रहेछ सेटलमेन्ट भेलोसिटी भन्ने चाहिँ। सेटलमेन्ट भन्ने भेलोसिटी चाहिँ त्यसरी डिपेन्ड हुँदो रहेछ है त, ओभरफ्लो रेटमा चाहिँ डिपेन्ड हुने रहेछ। भनेपछि के छ भन्दाखेरि कुनै पनि पार्टिकल चाहिँ अब यो के भयो यदि भिएस भनेको चाहिँ यसलाई अब यो भिएस नबनाऊ यसलाई भी नट मानौ अहिले पार्टिकल क्यू बाई बिएल, यो पनि सेटलमेन्ट भेलोसिटी है, यो चाहिँ आइडियल सेटलमेन्ट भेलोसिटी भयो हैन। यदि कुनै सेटलमेन्ट पार्टी भिएस1 छ भी सेटलमेन्ट छ त्यो चाहिँ भी नटमा गइरहेको छ भने के हुन्छ तिम्रो यसरी सेटलमेन्ट हुन्छ हैन। तर अब यदि कुनै पनि पार्टिकल तिम्रो हर्जेन्टल भेलोसिटी चाहिँ यदि कुनै पनि पार्टिकल चाहिँ तिम्रो यो भी नट हाम्रो ओभरफ्लो भेलोसिटी भन्दा कम यो भनेको कुन तिम्रो सेटलमेन्ट यदि यो भी नट भन्दा कमले कुदिरहेछ भने के हुन्छ तिम्रो यो रिजल्टेन्ट चाहिँ कहाँ गइरहेछ यता बाहिर गइरहेछ नि त, यो ट्याङ्कको सेटलमेन्ट जोन भन्दा बाहिर गइरहेछ भनेपछि के हुन्छ यो पार्टिकल सेटलमेन्ट हुँदैन भन्ने बुझिन्छ कि, सेटलमेन्ट हुँदैन भन्ने बुझिन्छ यदि हाम्रो यो ओभरफ्लो भेलोसिटी भन्दा कम छ सेटलिङ भेलोसिटी भने हैन। तर अब एउटा केसमा फेरि हुन सक्छ, अब हामीले सबै केस केमा मानेको छौँ भन्दाखेरि हाइट चाहिँ एच भएको बेलामा मानेको छौँ है, हाइट एच भएको बेलामा चाहिँ मानेको छौँ। अब तिम्रो यदि सानो हाइट छ अनि यो भेलोसिटी यो भन्दा कम छ भने पनि चाहिँ के हुन्छ तिम्रो हाइट कम भएको बेलामा चाहिँ के हुन्छ सेटलमेन्ट हुन्छ भन्न खोजेको। यदि तिम्रो सेडिमेन्ट पार्टिकल चाहिँ यदि टपबाटै छिरो अनि ओभरफ्लो भेलोसिटी भन्दा पनि सेटलिङ भेलोसिटी कम छ भने चाहिँ सेटलमेन्ट हुँदैन। तर यदि कुनै पनि पार्टिकल चाहिँ कुनै पनि थोरै हाइटबाट छिर्यो अनि त्यसको चाहिँ सेटलिङ भेलोसिटी चाहिँ ओभरफ्लो भेलोसिटी भन्दा कम छ भने चाहिँ के हुन्छ ओभरफ्लो भेलोसिटी कम छ भने त्यो चाहिँ सेटलमेन्ट हुन्छ है, त्यो चाहिँ सेटलमेन्ट हुन्छ। यो फिगर मैले उसमा पनि हालिदिएको छु, तिमीले चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि सेटलिङ भेलोसिटी भनेको चाहिँ ओभरफ्लो रेटमा डिपेन्ड हुन्छ, ओभरफ्लो रेटमा डिपेन्ड हुन्छ। अनि ओभरफ्लो रेट भन्दा कम छ भने त्यो पार्टिकल सेटलमेन्ट हुन्छ कुन केसमा भन्दाखेरि टपबाट हैन
मुनि मुनिबाट छिरेको छ भने चाहिँ सेटलमेन्ट हुन्छ, सर्टेन हाइट एजबाट छिरेको छ भने सेटलमेन्ट हुन्छ, टपबाट छिरेको छ भने चाहिँ ओभरफ्लो रेट भन्दा सेटलिङ भेलोसिटी कम छ भने सेटलमेन्ट हुँदैन है। अब एउटा अर्को टर्म पनि म तिमीहरूलाई भन्छु, एउटा भनेको के छ भन्दाखेरि त्यो टर्म भनेको चाहिँ के भन्दाखेरि रिमुभल इफिसियन्सी भनेर भन्छ है। मैले यो तिमीलाई नोटमा पनि हालिदिएको छु, यहाँ हेर है त के भनेको छ भने अल द पार्टिकल इन्टरिङ द ट्याङ्क having the settling velocity equal to or greater than q by bl, then all the particle will settle। मैले के भनेको थिएँ, q by bl भनेको चाहिँ मिनिमम, ओभरफ्लो भनेको चाहिँ मिनिमम भेलोसिटी हो, त्यो भन्दा ग्रेटर भए पनि इक्वल भए पनि के हुन्छ, सेटल हुन्छ हैन। इन द सेम ट्याङ्क इफ अल द पार्टिकल इन्टरिङ द ट्याङ्क ह्याभ द सेटलिङ भेलोसिटी इक्वल्स टु 1/2 q by bl भनेपछि भेलोसिटी ठ्याक्कै आधी छ अरे। भन्नुको मतलब भनेको के भयो, तिम्रो 1/2 q by bl भेलोसिटी आधी छ अरे भन्नुको मतलब के भयो, मैले अघि यो केस यो भयो, यो केस छ अरे, यो केस छ अरे। भिनट चाहिँ तिम्रो सेटलिङ भेलोसिटी चाहिँ भिनट भन्दा कम छ अरे भनेपछि तिम्रो ए पोइन्टबाटै छिरो भने चाहिँ सेटलमेन्ट हुँदैन। तर अब कुन केसमा सेटलमेन्ट हुन्छ भने आधी भनेको के हो, 50% घटायो होइन भेलोसिटी। 50% घटाउनु भनेको चाहिँ तिम्रो यदि यो ट्याङ्कको आधी डेप्थबाट चाहिँ आधी ठ्याक्क h/2 मा सम्मको पार्टिकलहरू चाहिँ सेटलमेन्ट हुन्छ अरे क्या। त्यो भनेको चाहिँ के हो, तिम्रो रिमुभल इफिसियन्सी भनेको क्या। मैले अघि के भने सर्टेन हाइटसम्म चाहिँ अघि मैले एउटा के भनेको थिएँ भन्दाखेरि यदि कुनै पनि सेटलिङ भेलोसिटी चाहिँ भेलोसिटी हाम्रो ओभरफ्लो भेलोसिटी भन्दा कम छ भने अनि पोइन्ट एबाट छिर्छ भने त्यो के हुन्छ, सेटलमेन्ट हुँदैन, बाहिर जान्छ। तर एउटा सर्टेन हाइटसम्म चाहिँ तिम्रो पुरै ट्याङ्कको डेप्थ नभएर एउटा सर्टेन हाइटसम्म छ भने चाहिँ त्यो सेटलमेन्ट हुने चान्स हुन्छ भनेको थियो होइन। हो त्यसकै कुरा गरेको छ यसमा। के भनेको छ भने यदि तिम्रो भेलोसिटी चाहिँ 50% रिडक्सन गरायो भने के हुन्छ, ठ्याक्कै यहाँ पनि 50% हाइटसम्मको चाहिँ सेटलमेन्ट हुन्छ अरे क्या। भन्नुको मतलब h/2 सम्मको सेटलमेन्ट हुन्छ अरे क्या। त्यसलाई चाहिँ के भन्छ, हाम्रो रिमुभल इफिसियन्सी भनेर भन्छ क्या। अब कति पर्सेन्ट भेलोसिटी रिडक्सन गर्दाखेरि कति पर्सेन्ट चाहिँ हाइटसम्मको सेटलमेन्ट हुन्छ, त्यसलाई चाहिँ के भन्छ, रिमुभल इफिसियन्सी भनेर भन्छ है त। त्यति कुरा चाहिँ सम्झिनु पर्यो। यदि तिमीहरूले भेलोसिटी हाफ रिड्युस गर्यो भने के हुन्छ, हाफ हाइटसम्म चाहिँ तिम्रो के हुन्छ, पार्टिकल सेटल डाउन हुन्छ है त। अनि अर्को भनेको के छ भन्दाखेरि तिम्रो डिटेन्सन पिरियड छ। डिटेन्सन पिरियड भनेको के हो हेर त, द डिटेन्सन पिरियड इज द थ्योरेटिकल टाइम वाटर इज डिटेन इन इट। And in case of continuous flow sedimentation tank, detention period is considered as the theoretical time taken by particles of water to pass from entry to exit point। भनेपछि डिटेन्सन पिरियड भनेको के रहेछ, टाइम रहेछ। भनेको त हर्जेन्टल टाइम जस्तै हो क्या। तिम्रो एउटा पार्टिकल चाहिँ सेडिमेन्टेसन ट्याङ्कमा कति बस्छ भन्ने कुरा हो के। अब त्यो निकाल्नलाई के गर्ने भन्दाखेरि टाइम भनेको के हो, c/q है। यो c भनेको भेलोसिटी हो, यो भनेको डिस्चार्ज हो। अनि तिम्रो भेलोसिटी र डिस्चार्जलाई डिभाइड गर्यो भने के आउँछ, टाइम आउँछ। किनभने डिटेन्सन पिरियड भनेको c/q है। c भनेको के हो, भोल्युम। c भनेको भेलोसिटी होइन, भोल्युम है। c भनेको भोल्युम, q भनेको रेट। अब के हुन्छ, c भनेको भोल्युमको युनिट भनेको के हुन्छ, मिटर क्युब हुन्छ। c भनेको के हुन्छ, मिटर क्युब पर सेकेन्ड हुन्छ। अब यसलाई गर्दाखेरि के हुन्छ, t = मिटर क्युब डिभाइड बाई 1 × सेकेन्ड बाई मिटर क्युब हुन्छ। अनि मिटर क्युब के यसको युनिट के आउँछ, सेकेन्ड आयो भनेपछि डिटेन्सन पिरियड भनेको चाहिँ भोल्युम बाई डिस्चार्जको रेट है त। त्यसलाई चाहिँ डिटेन्सन पिरियड भन्छ है। ल यसमा चाहिँ मैले यही कुरा बुझाउन खोजेको थिएँ। यो ओभरअल के अरे ओभरफ्लो रेट र सेटलिङ भेलोसिटीको रेट। यस कुरामा म एकचोटि रिभिजन गराउन चाहन्छु होइन। यसमा मैले आज चाहिँ के भन्न खोजेको भन्दाखेरि सेटलिङ भेलोसिटी भनेको तिम्रो के हुन्छ, q/bl सँग रिलेटेड हुन्छ। तिम्रो मिनिमम पनि सेटलिङ भेलोसिटी q/bl हुनुपर्छ है, q/bl हुनुपर्छ। भन्नुको मतलब तिमीले मिनिमम पनि सेटलिङ भेलोसिटी q/bl भने के हुन्छ, सबसे पर गएर भए पनि सेटलमेन्ट हुन्छ क्या। तिम्रो सेटलिङ भेलोसिटी q/bl भयो भने चाहिँ अझ बढी भयो भने के हुन्छ, तिम्रो यता ओरै सेटलमेन्ट हुन्छ, यसरी नै सेटलमेन्ट हुन्छ। तर सबसे अब यहाँ भन्दा पनि कम भयो भने चाहिँ तिम्रो के हुन्छ, यता बाहिर जाने चान्स बढी हुन्छ। त्यो कम हुने भनेको चाहिँ केस के हो, यो केस हो। तिम्रो
कम भयो भने यहाँ जान्छ। अनि त्यस पछाडि यदि सेटलिङ भेलोसिटी चाहिँ कम छ तिम्रो क्युआबिएल भन्दा, तर तिम्रो हाइट चाहिँ ट्याङ्कको पुरै हाइट नभएर एउटा सर्टेन लेभलको हाइट छ भने त्यो पनि सेटलमेन्ट हुन्छ। यदि तिमीले सेटलिङ भेलोसिटी 50% रिडक्सन गराइदियो भने 50% रिडक्सन गराइदियो भने हाइट पनि तिम्रो के हुन्छ 50% भन्दा मुनिको चाहिँ सेटलमेन्ट हुन्छ है त।